गाडी आएर हुँदैन तुम्हारा चल रहा है नहीं चल रहा है चेक नहीं किया, चार्ज में डाला। तो चार्ज में होगा मैं यूज नहीं किया हूँ ज़्यादा बस चार्ज में। तुम्हारा फेसबुक से आया कुछ? माइक अजय तो हाँ फेसबुक से आया कुछ? $60 हो गया। $7? $4 हो गया $4 अभी पैसा आ रहा है ना मोनेटाइजेशन नहीं है ना धीरे धीरे पैसा आ रहा है अलग का चैनल में 900 घंटा हो गया। 900 घंटा हो गया। अभी सऊदी अरब में थोड़ा बारिश आया तो हरा हरा दिख रहा है नहीं तो अभी लाल लाल होता कति पुग्यो सब्सक्राइबर क्या मेरोमा त छैन 8 जना सब्सक्राइबर त भिडियो नहाले कहाँ हुन्छ त भिडियो हाल्नुपर्छ त यहाँ बल्ल 8 जनालाई 8 जनालाई के देखाउने 8 जना पुगिसक्यो 8 जना धेरै हो त यार
मेरो अरूलाई नि त्यो मुखले भनेर गर भने त गरिहाल्छ त्यो बढाउन त केही छैन त्यो अलिअलि त्यो 200-300 पुर्याउन त साथीहरूलाई भने नि पुग्छ नि त तर त्योभन्दा माथि त अनि अरू त्यत्रो साथीहरू हुनु त आफै पुग्दै जानु 8 जना छ के अरे 8 जनामा नि यहाँ कसैलाई नि यहाँको चाहिँ छैन के अरे यिनीहरू अनि त्यो बङ्गालीहरूलाई भन्यो भने त 10-11 जना पुगिहाल्छ नि पुग्न त पुगाउनु पर्छ त कम्तीमा 50 जना भयो भने ठिक हुन्छ कि बल्ल लाइभ अप्सन खुल्छ त्यसपछि 50 जनामा खुल्ने हो 50 जना पुर्याउने भए त एकैछिनमा हुन्थ्यो 50 जनामा पुग्यो भने सब्स्क्राइब मात्र 50 जना पुग्ने सब्स्क्राइबर 50 जना पुग्यो भने बल्ल लाइभ अप्सन खुल्छ त्यसपछि लाइभमा बस्दै झ्याम्की लाम्ला लाइभ बस्यो भने अनि छिटो बढ्छ कि नयाँ युट्युबरहरूको लागि जब 500 पुग्यो भने हाफ मोनिटाइजेसन भइहाल्छ 1000 पुग्यो भने फुल मोनिटाइजेसन हुन्छ त्यसमा त पैसै पैसा त्यसो भए भोलिबाट ट्राई गर्नु अर्को 50 जना पुर्याउने भए त यो उसमा लाइभबाट 50 जना खुल्यो भने फिचरहरू एड गरिदिन्छ कि युट्युबले जस्तै लाइभ गर्न मिल्ने भयो फोटोहरू पोस्ट गर्न मिल्ने भयो ट्याग्सहरू लेखेर कुनै पनि लेखेर पोस्ट गर्न मिल्ने भयो त्यहाँबाट नभए नि भित्र छ भन्ने पारेर अनि लेखेर पठाइदिने त्यो मान्छेलाई त्यो सब्स्क्राइबरलाई मात्रै देखाउने हैन नि त भिडियो आफूले राम्रो कन्टेन्टहरू हाल्यो भने चाहिँ हुन्छ के अरे आफै अरू फिचरमा पनि जान्छ के अरूले नि हेर्छन् नसब्स्क्राइबर गरेको मान्छेहरूले तिनीहरूले पनि हेर्छ नि त यो त अलमा जाने हो अनि मन पर्यो भने भिडियो कन्टेन्टहरू राम्रो लाग्यो मन पर्यो भने चाहिँ सब्स्क्राइब गर्छन् तपाईँलाई लाइक गर्छन् कमेन्ट गर्छन् त्यसरी बढ्ने हो क्या बिस्तारै बिस्तारै मेरोमा कम छ के भिडियो हाल्ने भनेपछि त त्यसरी बढ्दै पर्दैन भिडियो हालिराख्नुपर्छ यस्तो टाइमै हुन्न अनि यो तपाईँ आमा यताको पो खिचेर हालेदेखि त खिचो भयो यता पो तल्लै मान्छे बोलाइरहेको फ्राइडे सधैँ बस्छ यस्तै नहीं खींचो मुकमा ये लोग का नहीं डालना चाहिए डालेगा तुम्हारा कल पैन मार देगा एकछिन त उज्यालै भयो अनि एकछिन पछितिर अदर भइहाल्छ तुरुन्तै वहाँ पुग्दा त उज्यालै देखिन्छ तर दमाममा चाहिँ यत्रो ठुलो बिल्डिङ मात्रै छ क्या त्यो मान्छेहरू बस्नुको लागि त्यहाँबाट 2 तला हाम्रो चाहिँ 2 तलाको त थियो माथि बस्यो नि तल बस्यो नि के तर यहाँ अभावमा चाहिँ खासै ठुल्ठुलो बिल्डिङहरू देखेन मैले यार रियादमा पनि एकदम ठुल्ठुलो बिल्डिङहरू छ रियादमा छ नि अब्दुल्ला जिया भन्ने ठाउँमा क्या त्यहाँ त ऊ छ त किङ टावर क्या बहुत ठुलो किङ टावर मान्छे डेली जान्छ त्यहाँ भाडा लाग्छ 20 रियालबाट लिएर 50 रियालसम्म छ सबभन्दा माथिमा जाने 50 रियाल किङ टावर सेम बुर्ज खलिफा भन्छ नि त्यस्तै क्या त्यहाँ अल्को तर त्यति अल्को त छैन मान्छेहरू त्यहाँ आइरहन्छ होइन यो त्यस्तो हाई लेभलको त्यो घरहरू त त्यो बिचमा बनाउनु पर्छ क्या एउटा सम्म जग्गामा क्या र त्यहाँ वरिपरि भएको घरहरू त पुरै देखिन्छ नि त
तर यहाँ त यो अभातिर बनायो भने त मिल्दैन पुरै अनि यहाँ त्यही त पहाडी एरियामा छ नेपालमा पनि त्यही त नमिलेर त त्यस्तै भएको हुँ अब धरारा बनाएको छ धराराबाट अब पुरै अब काठमाडौँ भ्याली देखिन्छ भन्छ देखिन्न अनि राम्रो त देखिन्न राम्रो पुरै त कहाँ देखिन्छ त योपालि गएर जुन धराराको चढमला भन्ने सोचेको थिएँ यार होइन पुरै 5 तलाको 4 तलासम्मको अरूकै छ होइन 2 तलामा 2 तला 4 तलाको माथि जाँदा निकलको गुन्साको हुन्छ सिर्फ यति हो कि हाइटमा गयो भन्ने मात्र हल्कोमा गह भन्ने मात्रै होइन योपालि गयो भने छुट्टीमा धरारा चढमला भनेको पुरानो धरारा त चढ्न पाइएन अब यो नयाँ धरारा चाहिँ चढमला भनेको तपाईँ चढ्नु भएको नि पुरानोमा पहिले हामी काठमाडौँ बस्दै गएको क्या पुरानो गएको चढेको ए अघि त बन्द थियो थोड़ा साइड हो जाओ शीशा नहीं दिखता है एक्सीडेंट हो जाएगा भने मुस्किल है तर यो रोडमा यो मुनि बिछाएको यो लाइट छ नि झिमिक झिमिक यो बल्ब छ नि यसको अनि अलरेडी त्यही अनि त्यो उसको जस्तो बनाइदिएको रहेछ यो रोडमा कोही ठाउँमा लाइन पुगेको हुन्न नि त्यस्तोमा जस्तो त्यो उसको हालेको हुँदो रहेछ न यो हो नि त यसमा एउटा मेकानिजम हुन्छ क्या भित्र एउटा सोलर पावर जस्तै हुन्छ दिनभरि घामले चाहिँ तातेर त्यो चार्ज हुन्छ राति हुने बित्तिकै आफै बल्छ र त्यस्तो पनि हुन्छ र कुनै कुनै फेरि रिफ्याक्लर हुन्छ क्या लाइट लाग्ने बित्तिकै आफै उ गर्ने चम्किने लाइट फेरि यस्तो हुँदो रहेछ यो फेरि दिनमा नबोल्ने उज्यालोमा नबोल्ने राति बोल्ने 12 घन्टा बोल्ने 12 घन्टा नबोल्ने रहेछ त्यो पनि हुन्छ टाइमिङवाला पनि हुन्छ र त्यो बत्तीको फोकस हान्छ नि बत्तीको फोकस हान्ने बित्तिकै चम्किन्छ क्या त्यो रिफ्याक्लर भन्छ क्या त्यसलाई त्यो रोडहरूमा काम गर्नेहरूलाई त्यो जस्तै त्यस्तै यो चुम्बकको अब काम छैन यार क्यामेरै हल्लै गर्न आयो चुम्बक भन्दा त त्यो पक्रिने निको त्यो रियल 15 रियलमा पाउँछ त म 2-3टा किनिसकेको थिएँ राख्ने ठाउँमै छैन क्या कता राख्ने तर त्यही सर्ट क्यामेरा आयो भने सजिलो हुन्छ चाहिँ आयो भने जता तासे नि आफ्नो मर्जीले त्यो ठ्याक्क तर लाइटले गर्दा यो बिल्ला कति दामी देखेको होइन दिउँसोमा आउँदा कति नराम्रो दिउँसोमा त साउदी अरब त बेकार हो त्यही त केही डिजाइनै छैन राति मात्रै हो क्या रमाइलो भनेको एकदम चम्किलो लाइटले हो त्यही लाइटले गर्दा दिउँसो त खाली मुलुक त भएको धुलो उडे त्यही माथि नि घरको यो डिजाइनहरू ननिकाल्ने डिजाइन पनि ननिकाल्ने सिम्पल कलर पनि फेरि त्यस्तै रातो माटो जस्तो कहिले हिँड्थ्यो दमाममा चाहिँ त्यो बाइक लिएर क्या त्यो साउको छोराहरू हुँदो रहेछ साइडबाट पुरै त्यो लाइट बालेर अब त्यो
पुरै उसको बडीगार्ड जस्तो अब पुलिसै देखायो उसको छोराहरूले अँ मजाले अनि बाइकमा त्यो घन्काएर हिँड्ने क्या यिनीहरूले बाइक नि कति महँगो हो खाले यहाँ गाड़ी उठाई दिए यार आज तो फ्राइडे है ना फिर भी क्यों उठाया गाड़ी देखा वो कोई टाइम होता है 3 बजे कभी कितना बजे तक होगा सर यहाँ चाहिँ त्यही साउहरूको छोराहरू हिँड्यो भने त्यस्तो हुँदो रहेछ क्या पुरै सेफ्टीको साथ क्या साइडमा हिँड्नु हाँ यहाँ अब साउदी अरबको फाइन आए पनि गाडी ठोके पनि तिमीलाई केही टेन्सनै भएन टेन्सन भनेको त हामीलाई मात्रै हो कि पहिला यता गएर हेरिहालौँ पार्किङको ठाउँ छ कि नि यता मिल्यो भने ठिक छ मिलेन भने उतैतिर बन्नुपर्छ हाँ मुमकिन अभी पार्किंग का वो टाइम खलास हो गया लगता है वो पकड़ा ना उसको उधर कितने बजे तक है बेलुकासम्म होला नि पुलिसको गाडी त्यहीँ छैन यहीँबाट फुल भएको उता बिचमा हुँदैन छैन जाना पड़ेगा अभी उधर चांस नहीं है यता साइडमा नि छ उतै राखेर आउनुपर्छ बेकारमा फाइन आयो भने दिमाग खराब हुन्छ अरे क्या पी कर रहे हैं पीछे से यस्तोमा त फुल भइसक्यो रहेछ आज फ्री हो नि त्यही भएर पुरा सिधा गरेर राखेछ केटाहरूले अब इधर है ये उता त एउटा घुसाउने ठाउँ त भयो नि हुन्थ्यो पुरै फुल छ कितना मिनट का हो गया 20 मिनट हो गया ये किधर जा रहा है हामीले यस्तो रोडमा राखेको यो यतै बस्नेहरू तिनीहरूले फोटो खिचेर हालिदिन्छ कि उनीहरूले फेरि उता उनीहरूको अगाडि हामीलाई थाहै हुन्न फेरि फाइन आएको केही प्रब्लम भएन भन्ने यस्तो हुन्छ पछि मोबाइलमा मेसेज आउँछ यति रियलको फाइन आयो भनेर अब गाडी मेरो नाममा छ मेरैमा आउँछ ड्राइभरले फाइन हान्यो भने पनि मेरै नाममा आउँछ फाइन चलो उधर हॉस्पिटल में डालेगा उधर चल के आना पड़ेगा पहले इधर देखते हैं इधर यहाँ र हस्पिटलमा राखेको एउटै हो बराबरै हो यहाँ भयो नि त्यहाँ भयो नि हिँड्न त बराबरै रास्ता छ छैन होला यहाँ ब्याकै छ त्यस्तो कोच राख्यो भने ठोक्दिन सक्छ कि यहाँ त खाली रहेछ तर गाडी घुमाएर राखेछ त्यो
त्यो घुमाउँदाखेरि अलिकति हिँड्ने त नि तर हस्पिटलमा धेरै खाली हुन्छ त्यहाँ चाहिँ गाडीहरू लक गरेर चाहिँ हिँड्नु पर्यो तर खुल्ला चाहिँ खुल्ला हुन्छ आज त यता नि फुल सक्यो खाली छ तर हस्पिटल यता मान्छेको काम उता भएर मात्र हो मात्र त्यही भएको